सत्ता साझेदारमा प्रधानमन्त्री आलो पालो तर राष्ट्रपति नछोड्ने एमालेको जोड रेशम चौधरीलाई छाड्न सरकारले ल्याएको अध्यादेश विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। गायिका आस्था राउतलाई अमेरिकाले इमिग्रेसनबाटै फर्कायो। अवतार हेरेपछि दर्शकमा डिप्रेसन, मनोविदको सुझाव यो फिल्म हो। महोत्तरीमा स्थानीय र प्रहरीबीच झडप हुँदा 5 राउन्ड असुरग्रास प्रहार। काठमाडौँ उपत्यकामा मेट्रो चलाउनुपर्छ, श्रीबाबु महर्जनको भनाई। महानगरले जबली सभ्यतालाई पुनः जागरण गर्छ, मेयर शाहको भनाई। राष्ट्रपति भण्डारीद्वारा निजी क्षेत्रको समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण। सुविधा गौतमको चुनाव खर्च 3,71,000। इरानका अफनिस इस्माइल गदर जाति भए संसारको सबैभन्दा होचा व्यक्ति। को बन्ला प्रधानमन्त्री? प्रचण्ड देउपा ओलीको दौडधुप। नदी किनारमा बसेका सुकुम्बासीको व्यवस्थापन चुनौतीपूर्ण, मन्त्री चौधरीको भनाई। राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक प्रभाकरले राजीनामा दिए। राजीनामाको अवतरणमा अपराधलाई छुट दिन खोजियो। भीम रावलको घोषणा। बलिउड अभिनेता सुरेश र विवेक ओबरायले भेटे प्रचण्डलाई। बजार महँगी 8%, यातायात भाडा 17.71%ले बढ्यो। उत्तर पश्चिम पाकिस्तानमा आत्मघाती विस्फोटमा 2 जनाको मृत्यु, 9 घाइते। अघिल्लो वर्षको तुलनामा यस वर्ष 2.59%ले बढ्यो महँगी। महोत्तरीको रामगोपालपुरमा झडप हुँदा 4 प्रहरी घाइते, नेहा र निहारीका पक्राउ। कतार नवीकरण नगरेपछि नेपाल वायुसेना निगमका क्याबिन क्रूहरू आन्दोलित। विश्वविद्यालयहरू राजनीतिबाट मुक्त हुनुपर्छ, प्रधानमन्त्रीको भनाई। अस्ट्रेलियाको भिसा नलागेपछि विद्यार्थीको शुल्क फिर्तामा किन ढिलाइ? चितवन निकुञ्जको अमलचारी सेक्टरमा मृत भेटिए 2 गैंडा। दशरथ रङ्गशालामा 10औं किन्डर ओलम्पिक 2079 हुँदै नेपाल टाइम्सका सञ्चालक अब्दुल खत्ता पक्राउ। र कतार विश्वकपबाट बाहिरिएपछि पूर्व क्लब रियलमा अभ्यास गर्दै रोनाल्डो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि हामी केही महत्त्वपूर्ण खबर अपडेटको साथमा दिनभरका कहाँ के भयो महत्त्वपूर्ण खबर अपडेट लिएर उपस्थित भएका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला हाम्रो समाचारलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सबैजनाले जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरु गरौँ महानगरपालिकाको प्रसङ्गबाट। ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले काठमाडौँ उपत्यकामा मेट्रो चलाउनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले उपत्यकामा मेट्रो चलाउनको निमित्त काठमाडौँ महानगरपालिकासँग आफूहरू सहकार्य गर्न तयार रहेको स्पष्ट पार्नुभयो। त्यसैगरी उहाँले ललितपुर महानगरपालिकामा आफूले साइकल लेन बनाएको भन्दै सो लेनलाई काठमाडौँ महानगरपालिकाका हुँदै शिवपुरी डाँडासम्म जोड्ने प्रस्ताव समेत गर्नुभएको छ। उहाँले यसको निमित्त महानगरपालिकालाई अविलम्ब कदम चाल्न आग्रह गर्नुभयो। उहाँले सार्वजनिक खरिद ऐन 2063 को आमूल सुधार गर्नुपर्ने समेत बताउनु भएको छ। सो ऐन स्थानीय पालिकाको लागि असाफ सिद्ध रहेको भन्दै यसमा सुधार नभएसम्म पालिकाले काम गर्ने वातावरण नभएको समेत उल्लेख गर्नुभएको छ। त्यस्तै अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न प्रमुख शाहले महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्र डबली सभ्यतालाई पुनर्जागरण गर्न लागेको बताउनु भएको हो। उहाँले उपत्यकाभित्र रहेका डबलीलाई जनचेतनामूलक कार्यक्रमहरू गर्न प्रयोग गरिने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको मौलिक सभ्यता र सम्पदालाई पुनर्जागृत गराउनु पर्नेमा जोड दिनुभयो। प्रमुख शाहले संस्कृतिहरूलाई जगेर्ना गर्नका निमित्त ती पुस्ताहरूमा हस्तान्तरण गर्दै जानुपर्ने बताउनु भएको छ। उहाँले मौलिक बाजाहरूलाई अभिलेखीकरण गर्दै नयाँ पुस्तालाई पनि सिकाउँदै जानुपर्ने बताउनुभयो। प्रमुख शाहले काठमाडौँ महानगरपालिकाबाट गरिने सेवा प्रवाहलाई डिजिटलाइज गर्ने पनि बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फको अन्तिम परिणाम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गरेसँगै सरकार सञ्चालनको नेतृत्वबारे चर्चा सुरु भएको छ। सरकार गठनको प्रक्रिया सुरु भएसँगै भावी प्रधानमन्त्री को बन्ने भन्ने विषयले चर्चा पाउन थालेको छ। सरकार सञ्चालनका लागि राजनीतिक नेतृत्वहरूले आफ्नो दाबी प्रस्तुत गर्न थालेका छन्। सरकार बनाउन स्पष्ट बहुमत कुनै पनि दलहरूसँग छैन। यद्यपि ठूला राजनीतिक दलकै नेताले सत्ताको नेतृत्व सम्हाल्नेछन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्वमा दाबी प्रस्तुत गरेका छन्। उनले आफू अब अन्तिम पटक सरकारको नेतृत्व गर्ने भन्दै दाबी प्रस्तुत गरेका हुन्।
देउवासँगै रामचन्द्र पौडेल, गगन थापा, शेखर कोइरालाको नाम पनि चर्चामा रहेका छन्। संसदीय दलको नेता चयनमा थापाले आफूसँग भेट्ने बताइसकेका छन् भने पौडेलले आफूलाई सरकारको नेतृत्वमा सघाउन पार्टी सभापति शेरबहादुर देउवासँग आग्रह गरिरहेका छन्। संस्थापन इतौरका कोइराला पनि प्रधानमन्त्रीका आकांक्षी हुन्। कांग्रेस महामन्त्री समेत रहेका थापालाई संसदीय दलको नेता चयन हुन भने निकै सकस देखिएको छ। दर्शकबिन, नेपालमा कुन नेता अबको प्रधानमन्त्री बनेको भए राम्रो हुन्थ्यो जस्तो तपाईलाई लाग्छ? कृपया उहाँको नाम कमेन्ट गर्नुहोला। त्यस्तै अब महोत्तरीको प्रसङ्ग। महोत्तरीको रामगोपालपुर 5 मा स्थानीय र प्रहरीबीच झडप हुँदा 4 प्रहरी घाइते भएका छन्। प्रहरीले नेहा चौधरी र कुमारी आमा निहारिका राजपूतलाई पक्राउ गर्ने क्रममा झडप हुँदा 4 प्रहरी घाइते भएका हुन्। उनीहरूलाई प्रहरीले रामगोपालपुरबाट जिल्ला प्रहरी कार्यालय लगिएको बताएको छ। एसपी कृष्ण पङ्गेनीले सरकारी साधन तोडफोड गरेपछि नियन्त्रणमा लिने क्रममा झडप भएको बताउनु भएको छ। मङ्सिर 26 गते घरेलु हिंसा मुद्दामा जिल्ला अदालत महोत्तरीले संरक्षणात्मक आदेश गरेपछि माइती घरबाट फर्किएकी नेहा चौधरीले प्रवेश नपाएको विषयलाई मुख्य लिएर भएको आन्दोलनले महोत्तरीमा उग्र रूप लिएको हो। नेहाले घरमा प्रवेश नपाएपछि डाक्टर पङ्कज चौधरीको घरको गेटमै धर्ना बसेकी थिइन्। त्यस्तै अब अर्को समाचार। सरकारले ल्याएको विवादास्पद अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा परेको रिट दरफिट गरेको छ। सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाएको मुलुकी फौजदारी कार्यविधि आचार संहिता 2074 विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरेको हो। अधिवक्ता कपिल देव ढकाल र राजेन्द्र प्रसाद दङ्गाल तथा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलले सरकारले ल्याएको अध्यादेश विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद पन्थीले रिट खारेज गर्दै सङ्घीय संसदबाट पारित भएका विधेयक र नेपाल सरकार मन्त्री परिषदबाट सिफारिस भएका अध्यादेशहरू राष्ट्रपतिबाट प्रमाणीकरण भए पश्चात कानुनको रूप धारणा गर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गरेका छन्। अध्यादेश जारी भएपछि सीके राउत, नेत्रविक्रम चन्द र रेशम चौधरी लगायतका व्यक्तिहरूको नेतृत्व गरेका राजनैतिक समूहका नेता कार्यकर्ताहरूलाई रिहा गर्ने बाटो खुल्नेछ। त्यस्तै इरानका अफसिन इस्माइल गदरजादी संसारको सबैभन्दा होचा जीवित व्यक्ति बनेका छन्। उनको उचाइ 65.24 सेन्टिमिटर छ। अफसिन इरानको पश्चिम अजरबैजान प्रान्त स्थित बुकान काउन्टीका हुन्। उनी कुर्दिस र फारसी दुवै भाषा जान्छन्। उनको तौल 700 ग्राम मात्र थियो। अहिले उनको तौल 6.5 किलो मात्र छ। होचो भएकै कारण उनी स्कुल जान सकेनन्, तर भर्खरै उनले आफ्नो नाम लेख्न भने सिकेका छन्, जसका कारण उनी निकै खुसी छन्। उनी गिनिज वर्ल्ड रेकर्डले प्रमाणीकरण गरेका मध्ये चौथो सबैभन्दा होचा व्यक्ति हुन्। उनमा शारीरिक कमजोरी भए पनि मानसिक समस्या नरहेको उनका बुवा इस्माइल गदरजादीले बताएका छन्। अफसिन स्मार्टफोन चलाउन सिपालु छन्। उनलाई फोन बोकेर हिँड्न सकस हुन्छ। त्यस्तै अर्को समाचार। खास गरी नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र सरकारको नेतृत्व गर्न आतुर छन्। सोही अनुसार राजनैतिक जोड घटाउमा नेताहरू दौडधुप गरिरहेका छन्। 150 सिट जित्ने र एकल सरकार बनाउने भन्दै चुनावमा होमिएको नेकपा एमाले सोचे जस्तो सफलता हात पार्न सकेको छैन। तर सत्तारूढ गठबन्धनले बहुमत पुर्याउन नसकेकाले एमालेलाई पनि सरकार गठनको अवसर बनेछ। एमालेका शीर्ष नेताहरूले शीर्ष दलका नेताहरूसँग अनौपचारिक औपचारिक छलफल गरिरहेका छन्। प्रतिनिधि सभातर्फ 78 सिट जितेको एमालेले अन्य दलसँग गठबन्धन गरी बहुमत पुर्याउने कसरत गरिरहेको छ। संसदमा रहेका सबै राजनैतिक दलका नेतासँग एमालेका अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू तथा स्थायी समिति सदस्यहरूले राजनैतिक छलफल र भेटवार्ता गरिरहेका छन्। एमाले अन्य दलसँग आलो पालो प्रधानमन्त्री बन्ने शर्तमा सत्ता साझेदारी दलका लागि तयार देखिएको छ। तर राष्ट्रपति भने नछाड्ने एमालेको भनाइरहेको छ। दीर्घकालीन महत्त्व बोकेको राष्ट्रपति पद नछाड्ने बरु प्रधानमन्त्रीमा आलो पालो गर्न सकिने एमालेका एक पदाधिकारीले बताएका छन्। त्यस्तै यता नेकपा एमालेका नेता डाक्टर भीम रावलले सरकारले राजनीतिको आवरणमा अपराधलाई छुट दिन खोजेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक औपचारिक कार्यक्रममा बोल्दै नेता रावलले सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै यस्तो आरोप लगाउनु भएको हो। उहाँले फौजदारी क्रियाकलाप गर्नेलाई छुट दिन सरकारले अध्यादेश ल्याएको जिकिर गर्नुभयो। रावलले सरकारको कदमले त्यसलाई कुशासनको बाटोमा धकेलेको टिप्पणी समेत गर्नुभएको छ। त्यस्तै अब साङ्गीतिक कार्यक्रमको प्रसङ्ग। साङ्गीतिक कार्यक्रमका लागि अमेरिका उडेकी गायिका आस्था राउतलाई अमेरिकाले इमिग्रेसनबाट फर्काएको छ। भिजिट भिसामा गायिका राउत अमेरिकामा साङ्गीतिक कार्यक्रम गर्न पुगेकी थिइन्। इमिग्रेसनले भिजिट भिसामा
अमेरिकामा साङ्गीतिक कार्यक्रम गर्न नमिल्ने भन्दै उनलाई फर्काएको हो। गायिका राउतलाई साङ्गीतिक कार्यक्रम गर्न भिजिट भिसामा नभएर पर्फर्मेन्स भिसामा हुनुपर्ने कारण देखाउँदै अमेरिका प्रवेशमा रोक लगाइएको छ। नेपाली युवा पप गायिकाको रूपमा चर्चित राउत चौबन्दीको पटुकी, सालको पात टपरी, झुम्के बुलाकी, नाकैमा फुली लगायतका कारण चर्चामा रहेकी छन्। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ क्षेत्र नम्बर 2बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सोभिता गौतमले काठमाडौँको मौलिकतालाई पुनर्जीवित गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य गौतमले काठमाडौँ महानगरपालिकाले आफ्नो मौलिकता गुमाउँदै गएको बताउनुभयो। उहाँले महानगरपालिकाले गुमाएको मौलिकतालाई पुनर्जीवित गर्नुपर्ने बताउनु भएको छ। यसको निमित्त आफूले सकेको भूमिका निभाउने उहाँले बताउनुभयो। उहाँले देशलाई गति दिनका निमित्त महानगरपालिका सँगसँगै देशको मौलिकतालाई पुनर्जीवित गर्नुपर्नेमा जोड समेत दिनुभएको छ। त्यस्तै यता काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतमले चुनावमा 3,71,000 रुपियाँ खर्च गरेको विवरण बुझाएकी छन्। उनले जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा बुझाएको विवरण सबैभन्दा धेरै खर्च गोष्ठी कार्यकर्ता परिचालनमा 80,995 रुपियाँ भएको उल्लेख गरेकी छन्। 13 दिनसम्म गाडी रिजर्भ गर्दा 78,000, पेट्रोल डिजल खरिदमा 62,505, घोषणा पत्र र नमुना पत्र छपाईमा 46,500 रुपियाँ खर्च भएको उनले बुझाएको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै मतदाता नामावली खरिदमा 3,000, कार्यालय स्थापनामा 5,000, कार्यालयको भाडा, कर्मचारी, स्टेसनरी, पानी र बत्तीको गरी 35,000, फ्लेक्समा प्रचार सामग्री बनाएको 20,000, प्रतिनिधि परिचालनमा 15,000 र विविधमा 25,000 खर्च भएको भन्दै उनले कुल 3,71,000 खर्च भएको विवरण पेश गरेकी छन्। त्यस्तै यता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले 3 बुँदे सहमति कार्यान्वयनका लागि दबाब दिन आन्दोलन गर्ने भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको सहमति कार्यान्वयन गर्न चरणबद्ध आन्दोलनका कार्यक्रम गर्ने घोषणा गरेको हो। उक्त पार्टीले पुस 1 गतेदेखि 5 गतेसम्म चरणबद्ध आन्दोलन गर्ने भएको छ। पहिलो दिन पुस 1 गते देशव्यापी गाउँदेखि शहरसम्म विरोध प्रदर्शन, 2 गते कोण सभा, 3 गते जिल्ला सदरमुकाम र मुख्य शहरमा अन्तर्क्रिया, 4 गते देशैभर मसाल जुलुस गर्ने पार्टीले जनाएको छ। आन्दोलनको अन्तिम दिन पुस 5 गते बिहान 10 बजेदेखि 11 बजेसम्म चक्काजाम गरिने समेत नेकपाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसले त नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएका छन्। 4 महिना अघि नेपालको प्रशिक्षक नियुक्त भएका भारतीय पूर्व क्रिकेटर प्रभाकरले डिसेम्बर 15 मङ्सिर 29 देखि लागू हुने गरी राजीनामा दिएको र स्वीकृत भइसकेको नेपाल क्रिकेट सङ्घले जनाएको छ। लगातारको खराब नतिजा, खेलाडीसँग बिग्रदो सम्बन्ध र प्रशिक्षण शैलीमा प्रश्न उठेपछि प्रभाकरसँगको सम्झौता टुङ्ग्याउने पक्षमा क्यान आफै पुगेको थियो। 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोखिममा रहेको अवस्थामा नेपाली टिममा प्रशिक्षक परिवर्तन हुने क्रम रोकिएको छैन। त्यस्तै यता अर्को प्रसङ्ग, चर्चित बलिउड अभिनेता सुरेश ओबराय र उनका छोरा अभिनेता विवेक ओबरायले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। बिहिबार उनीहरू खुमलटार पुगेका छन्। प्रचण्डको सचिवालयले यो भेटको तस्बिर सार्वजनिक गरेको छ। ओबराय परिवार बुधबार नेपाल आएका थिए। उनीहरूले भगवान पशुपतिनाथको दर्शन पनि गरेका छन्। त्यस्तै अर्को समाचार, अघिल्लो वर्षको तुलनामा यो वर्ष महँगी थप बढेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो र 4 महिनाको तथ्याङ्क अनुसार पहिलो वर्षको तुलनामा यस वर्ष 2.59% महँगी बढेको हो। ब्याङ्कका अनुसार 2079 कार्तिक महिनासम्म वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.08% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.04% रहेको थियो। त्यस्तै समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 3.38% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.63% रहेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत रेस्टुरेन्ट तथा होटेल उपसमूहको मूल्य सूचकाङ्क 15.97%, सुर्तीजन्य पदार्थको 11.81%, दुग्ध पदार्थ तथा अन्डाको 9.33%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.19% र मदिराजन्य पेय पदार्थको 8.84%ले बढेको छ। त्यस्तै यता पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा आत्मघाती बम विस्फोटमा परि 2 जनाको मृत्यु हुनुका साथै अन्य 9 जना घाइते भएको सेनाले जनाएको छ। सेनाको संचार शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्सले विज्ञप्तिमा उक्त विस्फोट प्रान्तको उत्तरी वजिरिस्तान जिल्लाको मिराहान शाह क्षेत्रमा बुधबार भएको बताएको छ। मृत्यु हुनेमा 1 सैनिक र 1 सर्वसाधारण रहेको जनाइएको छ।
त्यस्तै यता अर्को प्रसङ्ग, नेपाल वायु सेवा निगमले क्याबिन क्रूहरूलाई उनीहरूको करार र परिचय पत्रको मिति गुर्जिएको 3 महिना बितिसक्दा समेत नवीकरण नगराई सेवामा खटाएको भन्दै नेपाल क्याबिन क्रू सङ्घले आपत्ति जनाएको छ। सङ्घले महिनामा अधिकतम 100 मात्र उडान गर्न पाउने कानुनी व्यवस्था भए पनि निगमले त्यसको उल्लङ्घन गर्दै 100 घण्टाभन्दा बढी रातादिन क्याबिन क्रूहरूलाई उडान गराइरहेको भन्दै त्यसको विरोध भइरहेको छ। सङ्घीय अध्यक्ष प्रदा कार्कीद्वारा हस्ताक्षरीय विज्ञप्तिमा भनिएको छ, अनवरत सेवाको कुनै मूल्याङ्कन नै नगरी 2 IFS आरती महर्जन र हिमता गुवाजुको 15 वर्षदेखिको कामको कुनै कदर नै नगरी करार नवीकरण गरिएको छैन। तर निगम व्यवस्थापन नजिकका कर्मचारीहरूको भने राम्रो सेवा सुविधा सहितको करार नवीकरण गरिएको छ। त्यस्तै यता अर्को प्रसङ्ग, प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त रही स्वतन्त्र तवरबाट प्राज्ञिक अध्ययनका अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काभ्रे प्लान्च कोदोली खेलमा आज आयोजित पहिलो चरणको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले विश्वविद्यालयले विगत 3 दशकदेखि गुणस्तरीय एवं प्राविधिक शिक्षा उपलब्ध गराएर विभिन्न विधामा कमर्सियल, सृजनशील र क्षमतावान जनशक्ति उत्पादन गरी मुलुकको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याउँदै आएको बताउनु भएको छ। पछिल्ला केही दिन यता अस्ट्रेलियाको प्रवेशाज्ञामा भएको कडाइसँगै विद्यार्थीले बुझाएको शुल्क फिर्ता गर्न कलेजहरूले ढिलाइ गरेका छन्। यसरी अस्ट्रेलिया पढ्न चाहने हजारौं विद्यार्थीहरूको प्रवेशाज्ञा रद्द हुँदा उनीहरूले शैक्षिक निकायमा बुझाएको मोटो रकम लामो समयसम्म फिर्ता पाएका छैनन्। यसरी नेपालबाट पढ्न आउने विद्यार्थीको करोडौं रकम यहाँका कलेजले फिर्ता नदिँदा नेपालका शैक्षिक परामर्श केन्द्रहरू पनि समस्यामा पर्न थालेका छन्। हामीले अस्ट्रेलियामा पढ्न जाने तयारी गरेका विद्यार्थीहरूबाट लाखौं रकम पठाएको 3 महिना भइसक्दा पनि फिर्ता पाउन सकिएको छैन। सिडनीको एक भेट कलेजमा डिप्लोमा पढ्न भिसा नपाएका रमण बुढाथोकीले भने यो सरासर गलत काम भइरहेको छ। यता नेपालको कन्सल्टेन्सी गयो भने पनि अस्ट्रेलियाको कलेजले फिर्ता दिएको छैन भन्छन्। त्यस्तै यता अर्को प्रसङ्ग, चितवन राष्ट्रिय निकुञ्जमा 2वटा गैंडा मृत भेटिएका छन्। बुधबार र बिहिबार गस्तीमा गएको टोलीले एक भाले र एक पोथी गैंडा मृत अवस्थामा भेटेको निकुञ्जले जनाएको छ। चितवन निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार बुधबार अमलछारी सेक्टरको कुलौजी रेन्ज पोस्ट अन्तर्गत नारायणी नदीको किनारमा 5 महिनाको भाले केटो गैंडा मृत भेटिएको थियो। उक्त केटाको बाघको आक्रमणबाट मृत्यु भएको उनले जानकारी दिएका छन्। बिहिबार पनि अमलचारी सेक्टरकै लामीचौर पोस्ट अन्तर्गतको गुन्द्रही ढका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा पोथी गैंडा मृत अवस्थामा भेटिएको तिवारीले बताएका छन्। बिहान करिब 6 बजेको समयमा गस्ती टोलीले अन्दाजी 15 वर्षको उक्त गैंडा मृत अवस्थामा भेटेको उनले बताएका छन्। अन्दाजी 15 वर्षको पोथीको अर्को गैंडासँग जुधेर मृत्यु भएको अनुमान गरिएको छ। उक्त गैंडाको खाग र खुर सुरक्षित रहेको छ। त्यस्तै अब नेपाल टाइम्सका सञ्चालक अब्दुल खताबलाई प्रहरीले पक्राउ गरेको छ। विराटनगरका उद्योगी अरुण कुमार राठीले अपहरण गरेर बन्धक बनाई रकम असुलेको आरोपमा उनलाई बिहिबार प्रहरीले पक्राउ गरेको हो। गत मङ्सिर 14 गते घरबाट ल्याएर विराटनगरका विभिन्न स्थानमा पुर्याई दबावमा 15 लाख रुपियाँ असुलेको भन्दै उद्योगी राठीले प्रहरी समक्ष जाहेरी दिएका थिए। तर प्रहरी समक्ष जाहेरी परेदेखि यता फरार रहेका अब्दुललाई बिहान 11 बजे नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। पक्राउ परेका खत्ताबलाई आज नै मोरङ अदालतले म्याद थप गरी अनुसन्धान अगाडि बढाउने बताइएको छ। त्यस्तै अर्को समाचार, कतार विश्वकपबाट बाहिरिएपछि पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले पूर्व क्लब रियल मड्रिडमा अभ्यास थालेका छन्। 37 वर्षीय रोनाल्डोले आफूलाई फिट राख्न रियल मड्रिडको अभ्यास स्थल प्रयोग गरेको बताएका छन्। गत महिना इङ्ग्लिस प्रिमियर लिग म्यान्चेस्टर युनाइटेडले उनको सम्झौता रद्द गरेपछि रोनाल्डो आगामी जनवरी 1 देखि अन्य क्लबमा आबद्ध हुन खुला हुनेछन्। रोनाल्डोले आफ्नो पूर्व क्लब युनाइटेडको व्यवस्थापनप्रति टिप्पणी गर्नुका साथै प्रशिक्षक एरिक हेन हागप्रति आफ्नो कुनै सम्मान नरहेको बताएका छन्। उक्त अन्तर्वार्तापछि रुस्ट युनाइटेडले रोनाल्डोसँगको सम्झौता तोडेको थियो। रोनाल्डोलाई साउदी अरबियन क्लब अल नासेरले ठूलो रकमको प्रस्ताव राखेको बताएको छन्। यद्यपि रोनाल्डोसँग अर्को विकल्प रहेको बुझिएको छ। रोनाल्डोले मड्रिड स्थित माल्डोभेसमा रहेको रियलको मैदानमा अभ्यास गरिरहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, आगामी पुस महिनामा आयोजनाको दशरथ रङ्गशालामा 10औं किन्डर ओलम्पिक 2079 खेलकुदको आयोजना हुने भएको छ।
आयोजक अर्ली चाइल्डहुड एजुकेसन टिचर्स एसोसिएसन एकताको आयोजनामा विगत 10 वर्षदेखि नियमित रूपमा सञ्चालन हुँदै आएको सो खेल उत्सव यो वर्ष पुस 2 गतेदेखि 9 गतेसम्म आयोजना हुने भएको छ। प्रतियोगितामा काठमाडौँ, ललितपुर र भक्तपुरका 32 विद्यालयका विद्यार्थीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा 6 इभेन्ट समावेश गरिनेछ। त्यसमा नर्सरी, युकेजी, एलकेजीका 2.5 वर्षदेखि 5.5 वर्षसम्मका साना खेलाडीहरूले भाग लिने आयोजक एकताका सदस्य विद्या श्रेष्ठले बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। राज्यको अन्तिम समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले निजी क्षेत्रको समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराएकी छन्। विराटनगर स्थित डिग्री क्याम्पसको मैदानमा आजदेखि सुरु भएको विराट एक्सपो 2079 को उद्घाटन गर्न राष्ट्रपति त्यहाँ पुगेकी थिइन्। राष्ट्रपति भण्डारीले निजी क्षेत्रको समस्या समाधान गर्नुपर्ने बताउँदै सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले औद्योगिक क्षेत्रमा थप लगानी भित्राउन तथा परिश्रमी एवं देशप्रेमी उद्योगी व्यवसायलाई उत्साहित तुल्याइ राख्न सबै पक्षको विशेष ध्यान दिन जरुरी रहेको बताएकी हुन्। औद्योगिक क्षेत्रका समस्या पहिचानका लागि पहल गर्न यस क्षेत्रका सम्पूर्ण बुद्धिजीवी व्यवसायीहरूलाई आह्वान गर्दै निजी क्षेत्रका समस्या समाधानमा पहल गर्न सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु भण्डारीले भनेकी छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।